राष्ट्रपति रानी झील प्रतियोगिता का सभाध्यक्ष नगर प्रमुख जी, यहाँ उपस्थित हुनु भएका नगर उप प्रमुख जी, राष्ट्रीय खेलकूद परिषद अन्तर्गत जिल्ला खेलकूद विकास समितिका अध्यक्ष महोदय, यो खेल प्रतियोगितालाई सम्पन्न गर्न र विकास अनुशासन र गतिशीलताको अभियानलाई सार्थकता प्रदान गर्न माता निगला सैनिकको यो प्राङ्गणमा उपस्थित हुनुभएका आमा बुवा दिदीबहिनीहरू, सम्पूर्ण खेल प्रेमी महानुभावहरू, खेलाडी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू, सर्वप्रथम त म देवहरूको अटवी द गार्डन अफ गॉड्स को रूपमा रहेको सुदूरपश्चिमको यो धरालाई म सादर प्रणाम भन्न चाहन्छु, सादर नमन भन्न चाहन्छु र निङ्ला सैनी माता प्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। अब म मेरी भाषामा बोल्न चाहनु, सुदूरपश्चिमाञ्चलको बासिन्दा भया नाताले हामीले आफ्नो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो खेलकुदका विभिन्न आयामलाई हामीले अगाडि बढाउनु जरुरी छ। आज तुम्हारा बीच में मुझे जो एक सौभाग्य प्राप्त हुए, मुझे नगर पालिका प्रति हार्दिक आभार प्रकट करता कि शहीद दशरथ चंद की भूमि को यो चेलो राजेंद्र सिंह रावल ने आज ये भूमि में अपना भाई भैया तो उनका बीच में आन पायो, इस मतलब कम से कम एटा खेल में पुष्पित र पल्लवित हुन परेका हमारा नया प्रतिभा उत्साहित करने एउटा अवसर प्रदान गयो, तो एकदम मुझे तुम सब हार्दिक धन्यवाद भन्न चाहनो, आमा बुवालाई सादर प्रणाम भन्न चाहनो, देव देवताहरूलाई पितरहरूलाई सबैलाई सम्झिन चाहन, म तम सबैलाई भाइ बहिनीहरूलाई अब यस स्पर्धामा तमले आफ्नो उन्नतिका बाटाहरू, तमले आफ्नो प्रगतिका बाटा, तमले आफ्नो साहित्य र संस्कृति मात्रै होइन खेल जगतबाट त्यागिला खेल खेलाडी भन्ने कुरालाई बोध गरेर अगाडि बढ्दछ। र तमारो एक नारा छ, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद र नगरका लागि खेलकुद, तमले राष्ट्रिय नारासँग चाहिँ स्थानीय नारालाई जोडेको छ। राष्ट्रका लागि खेलकुदको सवाल आज मुखरित भइरहेको छ, यो राष्ट्रमा को राष्ट्रिय पहिचानका लागि नेसनल आइडेन्टिटी प्रदान गर्दै ल्याति सबै पनि खेलको बहुत ठुलो महत्त्व छ। अन्तर्राष्ट्रिय स्पर्धामा आजले नेपालकी गाथा यदि गाइन्छ भने सबै पहिले हम खेल गर्नु भने आज यो देश, नेपाल देश आज चाहिँ आज तेन्जिङ नर्के शेर्पाको देश भनेर हामी चिन्नार्यौँ, किनकि उन सबै पहिला स्पोर्ट्सम्यानका रूपमा उनले अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको नामलाई चाहिँ झन्डालाई फहराएको थियो, सगरमाथाको टाकुरोमा झ्यालेर झन्डा फहराउने बेला त्यो एउटा स्पोर्ट्स थियो, झ्याल चाहिँ अन्तर्राष्ट्रिय चिनारी दियो नेपाललाई कि नेपालका खेलाडीहरू अन्तर्राष्ट्रिय स्पर्धामा सबै अब्बल छन् भन्ने एउटा मान्यता दियो। त्यही कारण राष्ट्रिय गौरवलाई, राष्ट्रिय अस्मितालाई, राष्ट्रिय स्वाभिमानलाई जागृत गराउनका लागि खेल, राष्ट्रका लागि खेल, यो खेल स्पर्धाका मार्फत अगाडि बढ्दै गया हम तमले जी अब प्रयास गर्नुपर्ने छ। यो प्रयास किला चाहिँ खेलाडीलाई सबै पहिले म तमलाई आशा यो अभियानमा सरिक हो कि तमले चाहिँ सबै पहिले डिसिप्लिन हो भए, अनुशासित हो भए चाहिँ हामीले स्वास्थ्य किलालाई हामीले खेल गर्न छन्, स्वास्थ्य जनशक्ति, स्वस्थ मनस्थितिले मात्रै चाहिँ नयाँ परिवर्तन ल्याउन सकिन्छ, नयाँ भिजन्सलाई अगाडि पोइन्ट गर्न सकिन्छ। त्यही कारणले आज यो जनशक्ति एकातिर चाहिँ राष्ट्रका लागि खेल खेल्यो, राष्ट्रिय गौरव, राष्ट्रिय इतिहास बनाउँदै गया, राष्ट्रिय इतिहास रचकल्या, तमले चाहिँ यो प्रतिस्पर्धामा चाहिँ अगाडि बढ्दछ। प्रतिस्पर्धा खेलले प्रतिस्पर्धा सिकाउँछ, स्कुलमा नै प्रतिस्पर्धा चाहिन्छ, विद्यार्थीमा अनुशासन चाहिन्छ, प्रतिस्पर्धा चाहिन्छ र कम्पिटेटिभनेस चाहिँ हामीले जब सिकौँ तब मात्रै चाहिँ हामी अगाडि बढ्न सकौँ। त्यही म तमसँग आग्रह गर्न चाहनु, यो खेल एक त राष्ट्रकीय खेल हो, दोस्रो स्वास्थ्य जनशक्ति उत्पादन के लिए खेल हो र स्वास्थ्य के लिए खेल, स्वास्थ्य जनशक्ति भए भने मात्रै हामीले चाहिँ मतलब भनौँगा स्वास्थ्य मस्तिष्कहरू निकाल्न सकौँ। यी मस्तिष्कहरूले चाहिँ भोलिका दिनमा देशको कायाकल्प गर्दै गया, देशलाई भिजनरी नेपाल, प्रस्पेक्ट प्रस्परस नेपाल र ह्याप्पी नेपालीको सपना जो हामीले अहिले भन्नार्यौँ कि हामीले समृद्ध नेपाल र सुखी नेपाली हाम्रो चाहिँ स्वास्थ्य मनस्थिर बन्यान् खेलले बन्यान्, अनि यो खेल किला चाहिँ हामीले स्वास्थ्य जनशक्ति उत्पादन किलाले चाहिँ हामीले जान्छ। दोस्रोतिर
यसले राष्ट्रियताको संरक्षण गर्छ, राष्ट्रिय स्वाभिमानलाई जागृत गराउँछ, राष्ट्रिय रूपमा एक चिनारी हाम्रो देशकी पहिचानलाई चाहिँ अगाडि बढाउँछ। तैकिला तमसँग चाहिँ एकला म आग्रह गर्न चाहन्छु, तैकिला तीन चिजहरू गर्नुपर्ने जरुरी छ। पहिलो, यो खेल के खेल्ने? विकास क्रिया खेल, विकास विकास भनेको मानसिक विकास, शारीरिक विकास, सामाजिक विकास, पूर्वाधारको विकास, त्यति मात्र नै। आजको जमानामा चाहिँ हामीले विकास र समृद्धिका नयाँ आयामहरूलाई खोज्दै गएका छौँ। आजको जमानामा आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो, हामीले आर्टिफिसियल इन्टेलिजेन्सका सवालमा हामीले चाहिँ आफ्नो मनस्थितिलाई, हामीले चाहिँ आफ्ना प्रविधिलाई र इनोभेसन्सको तर्फ चाहिँ झनाकी ल्याएर चाहिँ हामीले यो मन मस्तिष्कलाई चाहिँ तरोताज गर्दछ, फ्रेस बनाउँछ। एकला तिमीले खेल खेल्नु छ, तैकिला तीन कामहरूमध्ये पहिलो विकासका लागि खेल, अनुशासनका लागि खेल र गतिशीलताको लागि खेल। यो खेल गतिशीलताको अभियान हो। जब कुनै ठाउँमा गति नै हुने, गतिशीलता निष्प्राण चिजले कुनै चिज उत्पादन नगर्दो, निश्चिन्तन चिजले कुनै चिज उत्पादन नगर्दो। त्यही कारण चेतनाको विकास, चेतनाको विकास कि ल्या, समृद्धि कि ल्या, अनि तैकिला चाहिँ मतलब पहिले अनुशासित देशका वासिन्दा चाहिँ अनुशासित देशवासीका रूपमा चाहिँ एउटा उत्पादन गर्दै ल्याए चाहिँ आज खेलकुद चाहिएको। विकास अनुशासन र का साथ साथै चाहिँ हामीले समृद्धि कि ल्या, गतिशीलता कि ल्या, चाहिँ यो कामलाई चाहिँ हामीले अगाडि बढाउँछ। मैले आज बहुत कुरा सुन्ने मौका भयो, तमरनको बिचमा आए भने बेलबेटे म यही धराकी बात म आज भन्न चाहन। 2049 सालमा म एउटा खेलाडीका रूपमा यही बैतडी जिल्लाको क्रिकेट टिमको क्याप्टनका हैसियतले सबभन्दा पहिले यही धरामा चाहिँ क्रिकेट खेलाउने मान्छे, यही ठोरमा चाहिँ साइलेकबाट निभेर टिम निभेर पहिलो खेलहरू आयोजना गर्ने मान्छे हामी थिए। त्यो क्रिकेटको टिम क्याप्टन थियौँ मै पहिले बैतडीको। बेल सौभाग्यले मैले बैतडी डिस्ट्रिक्ट लेभल चाहिँ क्रिकेट टुर्नामेन्टलाई सम्पन्न गर्ने अवसर पाएँ। यही निङ्लासनीको थलल चाहिँ आज निङ्लासनी क्रिकेट क्लबले चाहिँ एउटा विजय पताका फहराए यो जिल्लामा, अन्तर्राष्ट्रिय स्पर्धाका खेलाडी निकाल्या। म त उनलाई हार्दिक धन्यवाद दिन चाहनु। युर ब्याटिङ इज भेरी नाइस, युर फिल्डिङ इज वाज भेरी नाइस, युर एटिच्युड, the playing attitude was very disciplined. Really thanks to you all in this very platform. Tiseka karan aaj antarrashtriya spardha ma chai hamle kati pai khelari janmya. Moi tamsanga agrah garda chahanu, nagarpalika euta innovative nagarpalika ko netritwa aaircha hamro beech ma. Lakha jawan matre nai ho, lakha brain le ho. आज नगरलाई चाहिँ सुसज्जित गर्दै ल्याए लक्खा भाइले चाहिँ आज नगर गोठला पानीका शहरलाई अहिले नयाँ वातावरण दिइरहेको छ। आज लक्खा भाइले आज तपाईँ बिचमा अहिले मैले देखेँ खेलकुद प्रशिक्षकहरूलाई तालिम दिने स्वभाव कि ल्याए चाहिँ नगरपालिका तपाईँ मित्र बनेर आयो। नगरपालिकाले 21 जना खेलकुद शिक्षकको अभिमुखीकरण तालिम गयो भन्ने कुराले मैले सुन्न पाएँ। यो धेरै ठाउँमा नै आयो, यो इनोभेसन हो। कलाकारका हैसियतले खर र दूषणका पाठले हेर्नु पाएँ मैले। तमरो खर रामलीलामा चाहिँ खर हो, तर यहाँ त चाहिँ अहिले हेरिन्जा राम नै हो, यज्ञ नगरको मसिहाको रूपमा चाहिँ अगाडि आइरहेछ। त्यही कारण म उनलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहनु कि सांस्कृतिक संरक्षण, कल्चरल हेरिटेजको कन्जर्भेसनका सवालमा चाहिँ आज जो हामीले देख्यौँ ती फोकलोर्स, सुदूरपश्चिमाञ्चलका फोक कल्चर, आछलिया, हुड्केली, चैत धमारी, हाग सगुन ढुस्का, इन आज लुप्त हुँदैन। अघि एकजना बहिनीले आफ्नो डान्समा नेपालीपन, नेपाली मन, नेपाली पोसाक र परिधान र नेपालीको शिर उचुने अभियानमा म शरीक हुन चाहन, मलाई यही प्रिय छ भनेर मैले गीत गाए। धन्यवाद छ तिमीलाई। मन र मस्तिष्कमा नेपाली पन चाहिँ रह्या भरे, नेपाली मन भ्या भरे, नेपाली तन भ्या भरे,
नेपाली बंद भाई मतलब भात्र हम नेपाल को गरिमा उठा सकू कहीं हम तमु ने जो अथक प्रयास कर बाल बालिकान आज छलिया हुड़केली हुड़की बॉल थाक सकूं दुष्काचय धमारी जो लोप हुआ तब कंजर्व कंजर्वेशन को अभ्यास तुमने अगड़ी बढ़ाया तैकि नगर पालिक हार्दिक धन्यवाद दी चाहन मु सुदूर पश्चिम पट्ट आ द हिस्ट्री ऑफ मेरिबल डोटी मुझे लिख रखी हूँ किताब का रूप में लिख रखी हूँ आज एमए को कोर्स में सुदूर पश्चिमांचल विश्वविद्यालय ने एमए में रेफरेंस बुक का रूप में किताब ली रखी है मुझे ये कोई प्रशंसक ने नहीं सुदूर पश्चिम आफे में सम्रांत संस्कृत को स्थल हो ये गौरवमय इतिहास बोको ठाव हो ये ठौर का बारे में आज पढ़ पढ़ा अध्ययनगत पढ़ा रिसर्चर्स अगड़ी पढ़ पढ़ा र खेल जगत लाई संगसंगे नहीं भे हमारा एक खिलाड़ी को सम्मान आज ले जरूरी है हमने खेल बिहार सरभ सिंह ठाकुर ना कि वॉलीबॉल को स्मैश हरि भाई इतिलाई हरि भाई इतिलाई मतलब हम देखते हैं मुई से वीरेन्द्र तमुन्ने अतिर भड़ा अंतरराष्ट्रीय राष्ट्रीय स्तर को महिला वॉलीबॉल खेलने मन हम थे इतिलाई हम उ बेला इतिलाई इसे मैदान में खेल व्यवस्थापन का काम करते हम उ बेला बैतड़ी जिला में खेल मैदान टूर्ण खेल में जारी लाए हमने सुदूर पश्चिम स्तर को ये अंचल स्तरीय वॉलीबॉल करे एक तीर बॉल की स्मैश हाणी जा तले के कबाए भूलौड़ा पुगन थी कबाए चाहिए बाल्य को पुगन थी क्रिकेट खाली में खेलन जा सुंदर खाली को मैदान में क्रिकेट सब पहले शुरू करन जा डुमनी गाड़ से हम बॉल लून खोजन थी तो आज ये सवाल में तुमने एक चीज भने छो कि इन्वेस्टमेंट इन स्पोर्ट्स सेक्टर के बारे में तुमने चाहिए ध्यान दिलाया खेलकूद का क्षेत्र में लगानी लग जरूरी है खेलकूद का क्षेत्र में हमने आज ले कतिपय हिमाल पहाड़ और तराई तीन ही ठाई में डाइवर्स ढंग ने हमने स्टेडियम बना जरूरी है तैकि प्रदेश सरकार इन्वेस्टमेंट समिट में झंडा लगानी सम्मेलन करता है फागुन 23-24 तीर मैं आग्रह कर चाहन बैतड़ी पटे तुम को प्रस्ताव जाओस् शहीद दशरथ चंद मेमोरियल फुटबॉल क्रिकेट ग्राउंड को देमांडू दुईटा अल्टरनेटिव ग्राउंड चाहन तेक इन दुई तुमने प्रस्ताव का रूप में बढ़ा रोर्ट्स एकेडमी को रूप में हमने जो काम करूं तुमने ये इतिलाई भएको कवर्ड हल बनने बार हम आए थे तक नाम निशान मेटी जी मैं पूरी लाओ पूरी लगा रुखन मुन थे तू कबड़ो लार हराए गयो खेल बोलो कबड़ो हराया सरकार परिवर्तन हो सरकार में कुछ भन्ने कुरा महत्वपूर्ण नहीं हो मूल कुरा कमिटमेंट हो मूल कुरा डिटर्मिनेशन हो मूल कुरा डेडिकेशन हो रहा ये क्षेत्र में डेडिकेशन डिटर्मिनेशन र कमिटमेंट का साथ में हमने यो सवाल का तमुले जो आज माग गरेको छ निवर्तमान मुख्यमंत्री का हैसियतले यहाँ हेर्गे खेल उद्घाटन नै गरे बेली क्रिकेट उद्घाटन गरे आज यहाँ राष्ट्रपति नरेन्द्र सिंह उद्घाटन गरे खिलाड़ी हमने अंतरराष्ट्रीय स्पर्धा में जन्माया वर्ल्ड रिकॉर्ड बनाया सेंचुरियन 250 रन हान्ने हमारा खिलाड़ी चाहिए यहाँ अंतरराष्ट्रीय प्लेयर चाहिए इसे ठौर जन्मा रहे हमारे यहाँ दीपेंद्र ऐरी हमने जन्माया क्रिकेट में हमने सरभ सिंह ठाकुर ने जन्माया हमने प्रेम थापा जन्माया वॉलीबॉल का हमने जनक भंडारी जन्माया जनक जनक विष्ट जन्माया हमने राम सिंह टोक्टले जन्माया यहाँ वॉलीबॉल का तस्ता खिलाड़ी हमने ती मात्र ने तो विभिन्न खेलों में कबड्डी का अंतरराष्ट्रीय स्पर्धा में झड़े खिलाड़ी हमने यही ठहर दिया बॉक्सिंग का बॉक्सर्स हमने दिया कि अंतरराष्ट्रीय बॉक्सिंग का खिलाड़ी आज ने सुदूर पश्चिम का इन्हीं ठहरन बैठे जन्मी भर चाहिए अंतरराष्ट्रीय ओलंपियन बन रहा एशियन गेम्स में विजेता का रूप में आ रहा तय कारण आज खेल जगत को इस इनरिच कर पड़ा ये मैं पूर्वाधार को निर्माण स्वस्थ मानसिकता के साथ में खिलाड़ी उत्पादन करते हमने
ग्रास रुटबाट त्यो कुरालाई चाहिँ एउटा क्याम्पेन गरौँ भनेर जान जरुरी छ। 12-14 वर्षका विद्यार्थीदेखि लिएर लेयर लेयरमा खेलाडी उत्पादन गर्दै सिस्टम किन चाहिँ आज नगरपालिकाले साथ दिन्छ, नगर खेलकुदका सवालमा जान्छ, जिल्ला खेलकुदले अगाडि बढ्दछ। हाम सबैले यो चाहिँ सवालमा चाहिँ एक डेउडा खेल्नु छ, खेलकुदको डेउडा। यही मैदानमा डेउडा धेरै हुनन्, छेडछाडका डेउडा नै समृद्धिका डेउडा खेल्नु छ। यो समृद्धिका डेउडाहरू चाहिँ हजोडी खेल्नु छ। हामीले एकल्या विकास र समृद्धिमा हाम प्रयास गर्ला कि प्रदेश सरकार सबै एक ठाउँमा लिएर चाहिँ त्यही बारेमा हाम उनीहरू सोचे दायरालाई चाहिँ फरक ढङ्गले चाहिँ अगाडि बढ्ने यत्न मै गर्लो। म तमसँग यो प्रतिबद्ध चाहिँ जाहेर गर्न चाहन र कवर्ड हल कि माग आएर छन्। अब खेलकुदलाई प्रोत्साहन गर्दाखेरि मेयर साहबले फेरि टिमले 16,000 रुपियाँ तिलाइ दिए। यो रुपियाँ सवाल नै कति रुपियाँ दिए भन्ने कुरो नै खेलाडीलाई उत्साहित गर्दै कुरो सवाल हो। त्यही कारण प्रोत्साहन हो, प्रोत्साहनलाई चाहिँ म तपाईँले आफ्नो यसलाई चाहिँ एउटा सम्पत्तिको रूपमा एसेटको रूपमा चाहिँ अगाडि बढाइदिया। र आज मैले देखेँ नेपाल राष्ट्रिय सेकेन्डरी स्कुल पालिका विद्यार्थीहरूले अनि जर्गाउँका विद्यार्थीले चाहिँ बहुत राम्रो प्रदर्शन गर्यो। प्लिज किप इट अप। यो चिजलाई त मूल्य चाहिँ अगाडि बढा, भलक सम्पत्ति हिँडन। पहिलीमा ब्यान्ड बजाउनेलाई थोडा पैसा लिन्थ्यो, चाल चाहिँ तराईतिर चाहिँ गया भरे लाखौँ रुपियाँ अहिले मतलब कमसेकम छलिया बजानमा प्राप्त हुँदैन। हुड्केले लोक उनीहरू छ, त्यो हुड्केलेलाई अगाडि बढा। चैतहरू मिनी मत राजाले कहाँ बसी कि हो मत कि हो राजाले सेली नाउहरू बसी पञ्च पन्त पनेरू जोशी नारा सिंह गढ़ ढिका कुमैयाका अखेवान दिए भनेर हामीले हाम्रो ग्लोरी गाउँथे। नारद पनेरूको चैत हाम गाउँ भयो, विशद्ध बसे हाम चैत वीरतालाई चाहिँ हामीले सम्मान गर्थ्यो। भडा हालन्थे नरसा धोनीको भडा, सक्राम सिंह कार्कीको भडा, अनि चाहिँ भिया कठायत छिया कठायत कि गाथा गाउँथे। मौला रानीलाई हाम गीत गाउँथे। हाम विशद्ध बसे शहीद हुन् कि शहादतलाई हामीले मधुवा औज बिसर्या रूपादेव साई बिसर्या। हामीले जहिले यो राष्ट्रलाई बढ्न यहाँ चाहिँ ठुलो योगदान दियो बिफोर द इमर्जेन्स अफ नेसनल स्टेट्स उनीहरू योगदानलाई चाहिँ विशद्ध गया, त्यो विस्मृतिमा गया भने हाम्रो इतिहास मेटिन्छ। इतिहासको संरक्षण, अतीतको सम्मान, वर्तमानको क्रियाशीलता, भविष्यको सुनिश्चितता खोज्दा गया आज यही बिन्दुमा हामीले एक ठाउँमा आउन जरुरी छ। म त सबैलाई आह्वान गर्दो हाम सबै भाइ जो आज मञ्चमा मञ्चासीन छौँ, पहिले तमर हाम्रो बोली बिच एक ठाउँमा आइदियो भने तर सबै कुरा सम्भव छ। नयाँ देवमाण्डु सम्भव छ, नयाँ दशरथचन्द सम्भव छ, नयाँ बैतडी सम्भव छ। यिनै कुराहरू चाहिँ राख्नु भए तपाईँले मुलालाई चाहिँ बोलाया बोल्ने अवसर दिया। खेल र मेला कुरडी राजनीतिका खेल धेरै भया, मेलमिलापकी कुरडी नयाँ विदेशीहरूका हस्तक्षेप बढ्नु पर्यान् त्यहीबाटै गम्भीर हुन्छ। हामीले त अस्ति मात्रै जुलघाटबाट यात्रा सुरु गरे, चिवा भन्ज्याङ जाँदा यात्रा सकिरहेछ। अब तय समस्या जनताका समस्याका पोकानमा नीति बनाउने सवालमा विकास र समृद्धिको एजेन्डा बनाउने सवालमा हाम अगाडि बढ्दै गया अगाडि बढ्नु पर्यो। प्रदेशमा ल्याए तमले तमरी कुरणीलाई सुने थियौँ, डायरीमा लिपिबद्ध गरेर राख्यौँ। यिन कुरणीलाई ल्याए भने प्रदेश सरकार समक्ष ल्याए मैले पोखे राखे र त्यसलाई प्रतिबद्धतालाई चाहिँ दोहोऱ्याइ भएर चाहिँ उनलाई अगाडि बढाउँदै ल्या। साथमा साथ र काँधमा काँध मिलाएर अगाडि बढ्दैछौँ। एक गीत थियो, हिँड मेरा भाइ हो झम्पल बोकेर, हिँड मेरी दिदी हो डोको बोकेर, हिँड मेरा दाई हो झम्पल बोकेर, हिँड मेरी दिदी हो डोको बोकेर, कोही काठ ओसार्ने कोही माटो सार्ने सबको हातले सबको साथले घर बनाउने, थोत्रे घरको ठाउँमा नयाँ बनाउने, थोत्रे घरको ठाउँमा नयाँ बनाउने। धन्यवाद।